व्यक्तित्वहरूसँग अन्तरङ्ग बहस र छलफल गर्ने प्रयास गरेको छु र आज पनि मैले त्यही क्रमलाई दोहोऱ्याएको छु र आजको यो कार्यक्रमको बसाइमा मैले आमन्त्रण गरेको छु नेपालका एकजना प्राज्ञ व्यक्तित्व कुशल प्रशासक तथा प्राज्ञ प्राध्यापक डाक्टर अम्मराज जोशी सर। म सर्वप्रथम उहाँको छोटो परिचय यहाँहरू समक्ष राख्न चाहन्छु र प्राध्यापक डाक्टर अम्मराज जोशी बझाङ जिल्लामा जन्मनुभयो र त्यसपछि उच्च शिक्षाका सिलसिलामा बझाङ बाहिरी बस्दै विद्यावारिधिसम्मको अध्ययन गर्नुभयो। विद्यावारिधि एमफिल पिएचडी लेभलमै उहाँले प्राध्यापन रहनुभयो र हालै केही महिना मात्र भएको छ उहाँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसको अङ्ग्रेजी विभागबाट सेवानिवृत्त भएर अहिले पुरुषत्वको समयमा बसिरहनु भएको छ र उच्च शिक्षाका सन्दर्भमा उहाँले टियुबाटै पिएचडी गर्नुभयो र पोस्ट ग्रेजुएट अथवा एक खालको उच्च अध्ययनका सिलसिलामा उहाँ आइओवा युनिभर्सिटी अफ युएसएबाट पनि अध्ययन गर्नुभयो र उहाँले धेरै लेख रचनाहरू रिसर्चेबल लेख रचनाहरू लेख्नु भएको छ छपाउनु भएको छ साथै आफ्ना प्राविधिक प्रस्तुतिहरूलाई उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरममा पनि प्रस्तुति गर्नुभएको उहाँसँग इतिहास छ र साँच्चीकै नेपाल के अरे बझाङको प्राज्ञिक क्षेत्रमा बझाङबाट यसरी त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा प्राध्यापन हुने प्राध्यापक डाक्टर भएर एमफिल पिएचडीसम्म प्राध्यापन गर्नुहुने मेरो विचार लाग्दछ बझाङबाटको उहाँ पहिलो व्यक्ति मेरो जानकारीमा भएसम्म पहिलो व्यक्ति नै हुनुहुन्छ र आगामी दिनमा पनि त्यो खालको व्यक्तित्व बझाङले पुनः पाउन निकै समय लाग्ला जस्तो मैले अनुभूति गरेको छु र आजको बसाइमा प्राध्यापक डाक्टरसँग म हुनेछु र यो कार्यक्रम तपाईँ विश्वभरि पनि सुन्न सक्नुहुनेछ साइपाल एफएम मार्फत युट्युब मार्फत अनि सँगै साइपाल एफएम .com मार्फत पनि र प्राविधिक रूपमा मलाई सहयोग गरिरहनु भएको छ प्राविधिक मित्र रिदम सिंहले र आजको बसाइमा मैले डाक्टर जोशीसँग सेवाकालीन जीवनको अनुभव तथा सेवानिवृत्त पश्चातको व्यस्तताका बारेमा कुरा गर्नेछु साथै नेपालमा अङ्ग्रेजी भाषा अध्यापनको अवस्था अवसर र चुनौतीका बारेमा पनि कुरा गर्नेछु र सँगै विद्यालय तह तथा विश्वविद्यालय तहमा अङ्ग्रेजी माध्यमको शिक्षण तथा शैक्षिक गुणस्तरका कुराका बारेमा पनि अध्ययन के अरे कुरा गर्नेछु र सँगै बझाङ जिल्लाको शैक्षिक गुणस्तरमा हामी कसरी एक स्टेप अगाडि बढ्न सक्दछौँ भन्ने कुरा पनि मैले आजको बसाइमा उठान गर्ने प्रयास गरेको छु र सर्वप्रथम मैले डाक्टर प्राध्यापक डाक्टर अम्मराज जोशी सरलाई म यो साइपाल अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। हजुर आराम हुनुहुन्छ सर? एकदम ठिक छु सर। सुनिरहेको छ नि यो रेकर्डिङ लाइभ? हजुर धन्यवाद डाक्टर साहब। डाक्टर अनि अब लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत रहनुभयो दुई दुई कार्यकालसम्म त एउटा तपाईँको योग्यता क्षमता र कुशल प्रशासनका कारणले गर्दाखेरि अङ्ग्रेजी विभाग जस्तो गरिमामय एउटा डिपार्टमेन्ट हेडमा पनि रहेर काम गर्नुभयो र साँच्चीकै अब सेवानिवृत्त भएर बाहिरिनु भएको छ के कुरामा व्यस्त हुनुहुन्छ डाक्टर साहब? अहिले त अब यो त यो प्रोफेसरको पेसनमै कस्तो हुँदो रहेछ भन्दाखेरि डाक्टर साहब निवृत्ति त त्यति चाँडो पाइँदो रहेछ डाक्टर साहब त्यसो हुनाले अब मेरो निवृत्ति पश्चात मैले चाहिँ मेरो राइटिङको पाटोमा चाहिँ लेखनको पाटोमा पुरै समय दिउँला भनेको तर अब प्राध्यापनबाट नै फुर्सदै भएन। पिएचडीको प्रोग्राम भर्खर मैले नै म आफू हेर्नु हुँदाखेरि नै डिजन गरेको कोर्स बेस्ड त्रिभुवन विश्वविद्यालयको मानविकी संकायमा महत्वपूर्ण ढङ्गले मैले इन्टरभेन्सन गरेर कोर्स बेस्ड पिएचडी चलाउनु पर्छ भनेर सुरुवात गरेँ र सुरुवात गरिसकेपछि अब कोर्स बेस्ड पिएचडी चल्यो। पहिलो एउटा ब्याच मात्र चाहिँ हामीले निकालेका थियौँ मेरो निवृत्त हुने बेला आयो तर अब फ्याकल्टीको हिसाबले अब त्यहाँ ह्युमन रिसोर्सको हिसाबले हामी धेरै वेल इक्विप छैनौँ। अब साथीहरू हुनुहुन्छ तर आवश्यकता उहाँहरूले पनि मेरो आवश्यकता फिल गर्नुभयो र अहिलेसम्म पनि अब पिएचडीको र एमफिलको प्रोग्राममा संलग्न रहनु पर्यो। त्यस हुनाले अब हप्तामा दुई दिन म तिन तिन घन्टाको वर्कसपहरू हुन्छ तिन घन्टाको वर्कसप पिएचडीसित तिन घन्टाको वर्कसप एमफिलसितमा दुई दिन चाहिँ हप्तामा म व्यस्त हुन्छु त्रिभुवन विश्वविद्यालयमा। त्यसपछि
अब यो निवृत्ति पछि मैले मेरो आफ्नो क्रिएटिभ राइटिङको बाटोमा अलिक काम गरेँ र एउटा भर्खर मात्र एउटा किताब सक्याएको छु. त्यो चाहिँ के छ भन्दाखेरि पम्पकिन प्रिन्स एन्ड अदर स्टोरिज भन्ने चाहिँ बझाङ र बाजुराको फोक न्यारेटिभहरूलाई अङ्ग्रेजीमा आउँदैछन्. त्यो प्रकाशनमुख छ डाक्टर साहब, आउँदैछ बजार प्रकाशनको उसमा पब्लिसरसित कुरा हुँदैछ. पम्पकिन प्रिन्स एन्ड अदर स्टोरिज भन्ने मेरो पाटोबाट यो पुस्तक तयार भएको छ र अर्को एउटा कविता संग्रह छ बिग थ्री भन्ने, त्यो पनि प्रकाशनको तयारीमा भएको छ. र मेरो पहिले नै एउटा किताब थियो देउडा पोएट्री एन्ड पर्फर्मन्स भन्ने, सानो बुकलेटको रूपमा थियो. त्यसलाई चाहिँ अब एकाडेमिकली भाइबल बनाउनुको लागि मैले अब यो निवृत्ति पछि मैले त्यसमा पनि थप काम गरेर अब त्यो लार्ज पोइट्री र पर्फर्मेटिभ आस्पेक्टबाट देउडालाई हेर्ने काम त्यो पनि लगभग पुरा हुन थालेको छ. र यिनै काममा व्यस्तता भएको हुनाले अब बझाङमा आउने आउने भनेको एक दुईपटक त छिरे, तर अब लामो समय त्यहाँ बिताउने फुर्सदै भयो. त्यो हुनाले निवृत्ति पछि निवृत्त भइसकेपछि फुर्सद होला भनेको अहिलेसम्म त्यति फुर्सद हुनु पाएको छैन. धन्यवाद डाक्टर साहब, एकदम हार्दिक शुभकामना पनि. प्रकाश उन्मुख रहेका पुस्तकहरू छिटै आउन् र हामीले एउटा पाठकका रूपमा पढ्न पाऊँ भन्ने म कामना व्यक्त गर्न चाहन्छु. र साँच्चीकै भनौँ न जीवस अब नेपाल एउटा केन्द्र जस्तै काठमाडौँ आफैमा एउटा प्राज्ञिक थलो हो. त्यहीँ तपाईँले एउटा लामो समयसम्म प्राध्यापन पेसामा जुट्नुभयो र अहिले सेवानिवृत्त हुनुभएको छ. साँच्चीकै सेवाकालीन अवस्थामा निकै व्यस्त पनि हुनुभयो र सेवा बाहिरी आउँदा एक खालको अलिक खुकुलो एक खालको अलिक भनौँ न एक खालको व्यस्तता कम पनि भयो र यसमा अरू थप अतिरिक्त कुराहरूमा केही भनौँ न जस्तै मानव जिल्ला बाहिरको एउटा शैक्षिक विकासका सन्दर्भमा अथवा तपाईँको आफ्नै एउटा व्यक्तित्व विकासका सन्दर्भमा अरू पनि काममा केही सोच्ने जिल्लातिर फर्काउँदै अथवा केही प्राज्ञिक कुराहरूमा लाग्ने केही सोच थप गर्नुभएको छ डाक्टर साहब अरू फलाकेर तरिकाले? थुप्रो प्लानहरू छन्. अब यो त अब सेवाको अवधिमा यतातिर इङ्गेजमेन्ट धेरै नै भयो. म 32 सालबाट मैले टिचिङ स्टार्ट गरेँ. 32 40 त लगभग बझाङमै म बसेँ. शान्ति हाई स्कुलमा पढाएँ. स्कुलको लेभलबाट हामीले स्टार्ट गऱ्यौँ र मेरो स्टुडेन्ट नै त्यहाँ मलाई रिप्लेस गर्न सक्ने अवस्थामा पुगेपछि मात्र मैले छोडेर आएर मास्टर्स गरियो. अब यो बिचमा चाहिँ अब धेरै समय भएन र पछि मास्टर्स गरेँ. मास्टर्स गरिसकेपछि अब हायर एजुकेसनको एरियामा भएर पछि गएर युएसतिर मैले क्रिएटिभ राइटिङको आयो युनिभर्सिटीबाट बुक गरेर त्यहाँको अहिले म आयो युनिभर्सिटीको फेलो अफ आयो युनिभर्सिटी हुँ. अहिले पनि उहाँहरूसित मेरो कोलाबरेटिभ वर्कहरू चलिरहेको छ. क्रिएटिभ पार्टमा कोलाबरेटिभ वर्क चलिरहेको छ. अब यो गर्दा अति नै व्यस्तता रह्यो. तर अब यो पछि चाहिँ कस्तो हुँदो रहेछ भने द बेस्ट थिङ द्याट आई नो यो के क्षेत्रमा छ भने शिक्षाकै क्षेत्रमा छ. सबभन्दा बढी मैले जानेको कुरा नै शिक्षाको क्षेत्रमा हुँदो रहेछ. अब यत्रो लामो काम गरियो र अब मलाई के लाग्छ भने आई क्यान रन द बेस्ट इन्स्टिट्युसन, आई क्यान रन द बेस्ट युनिभर्सिटी, आई क्यान ह्यान्डल दोज थिङ्स इन अ बेटर वे. र अब त्यसो हुनाले अब आफूले योगदान दिन सक्ने भने पनि भन्ने कुराहरू पनि के भने यही फिल्डको एकाडेमिक डोमेनमा बढी इनपुट दिन सकिने अवस्था चाहिँ हुँदो रहेछ त्यो अनुभवले पनि. र अहिले मैले देखेँ र अब देशभरि हेर्दाखेरि अब आफूले उत्पादन गरेका विद्यार्थीहरूले काम गरिरहेका छन् र उनीहरूको टचमा चाहिँ म छु, मेरो टचमा उहाँहरू हुनुहुन्छ र सेन्ट्रल डिपार्टमेन्टमा काम गरिरहने र देशका अरू क्याम्पसमा काम गरिरहने कलिगहरू हुनुहुन्छ. सबैले दे एक्सपेक्ट समथिङ फ्रम मी एन्ड आई एक्सपेक्ट थिङ फ्रम देम र उनीहरूबाट र म उहाँले पनि आशा गर्नुहुन्छ, मैले पनि आशा गर्छु. त्यसो हुनाले एक प्रकारले प्राज्ञिक योगदान चाहिँ भइ नै रहेको हुन्छ. विभिन्न फोरमहरू भए अब जस्तै अहिले म भर्खर मात्र नेपाली राइटर्स राइटिङ इन इङ्ग्लिसको प्रेसिडेन्ट भएर
मैले 3 वर्ष काम गरेँ त्यसको प्रेसिडेन्टबाट अहिले भर्खर मुक्ति भएको तर अब अहिले एकवटा परिषदको अध्यक्षको रूपमा फेरि काम गरिरहेको छु. यो क्रिएटिभ फोरम हो देवकोटा स्टडिज एन्ड रिसर्च सेन्टर भन्ने त्यसको पनि म चिफको रूपमा चाहिँ छु र अब धेरै क्रिएटिभ कार्यक्रममा लागिरहेको छु र मलाई लाग्छ अब मैले आफ्नो लेखनहरूद्वारा आफ्नो बुझाइद्वारा देशको शिक्षालाई र आफ्नो जिल्लाको पनि शिक्षालाई केही योगदान दिन सक्यो भनेदेखि सायद महत्त्वपूर्ण योगदान हुनसक्छ जस्तो मलाई लाग्छ. म अस्ति मात्र छान्न गएको थिएँ. छान्न गए एउटा हाम्रो एकजना मित्र हुनुहुन्छ, एउटा अर्गनाइजेसन चलाइरहनु भएको छ, सर एउटा स्टडी गर्नु पर्यो भनेर गयौँ. वाट इज द सिचुएसन अफ हाई स्कुल्स भनेको हाम्रो स्कुलको अवस्था कस्तो छ, हाम्रो स्कुलमा लर्निङ अचिभमेन्ट कस्तो छ, एक फेर हेरौँ स्टडी गरौँ भनेर म एउटा आर्टिकल लगभग तयार भइसकेको छ सबैजना छान्न गाउँपालिका सम्बन्धी. मैले यो प्रसङ्गलाई यही भेट मारे किनकि अब धेरै मेरो जिज्ञासाहरू छन्, प्लस यहाँको जनताको आम प्राज्ञिक क्षेत्रका प्राज्ञहरूको पनि धेरै जिज्ञासाहरू छन्. डाक्टर साहब अब भनौँ न एउटा म अझै व्यक्तिगत रूपमै जोड्न खोजेँ विषय प्रसङ्गमा पस्नुभन्दा अगाडि, गत वर्ष यो आजको 3-4 वर्ष अगाडि सुदूरपश्चिम विश्वविद्यालय अनि त्रिभुवन विश्वविद्यालयको भिसी अथवा रजिस्ट्रारमा तपाईँको नाम जोडिएको थियो र सुदूरपश्चिममा त हामीले म जय पृथ्वी क्याम्पसमा कार्यरत भएको नाताले प्लस अब तपाईँसँग म नजिकबाट चिन्ने भएको नाताले तपाईँको प्राज्ञिकता तपाईँका गुणहरू तपाईँका प्रशासनिक क्षमताहरू चिन्ने भएकोले र सुदूरपश्चिम विश्वविद्यालयमा जीवस अब तपाईँहरू जस्तो व्यक्तित्व हुन त विगतमा पनि राम्रै व्यक्तित्व हुनुहुन्थ्यो, जयराज सरले त्यो ठाउँमा पुगाउनु भयो, त्यसपछिका प्राज्ञ सरहरूले पनि यो ठाउँ पुगाउनु विश्वविद्यालयलाई, तर तपाईँ नहुँदा केही खट्किएको जस्तो अनुभूति अहिले भएको छ यो क्षेत्रका जिम्मेवार व्यक्तिहरूलाई. त के डाक्टर साहब अझ मैले अनौपचारिक रूपमा केही कुरा सुनेको थियो, सुदूरपश्चिम विश्वविद्यालयमा के तपाईँको जिम्मामा केही जिम्मेवारी वहन गर्ने समय आउन सक्ला डाक्टर साहब? अब यो त अब मैले भन्न सक्ने प्रश्न पुरै होइन. अब मैले आफ्नो बारेमा मात्र भन्न सक्छु. मैले चाहिँ अब त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा केन्द्रीय विभागको हेड भएर प्रमुख भएर लगभग 10 वर्ष जस्तै काम, 9.5 वर्ष जस्तै भयो, 9.5 वर्ष जस्तै काम गर्दा मैले युनिभर्सिटीको सञ्चालन सम्बन्धी, युनिभर्सिटीको एकाडेमिक्सलाई कसरी लैजाने, शैक्षिक परम्परालाई कसरी अगाडि लैजाने र गैर शैक्षिक विधितिहरूलाई कसरी मिनिमाइज गर्ने र एडमिनिस्ट्रेटिभली इन्स्टिट्युसनहरूलाई कसरी बिल्ड अप गर्ने र प्राज्ञिक उन्नयनतिर प्राज्ञिक संस्थाहरूलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा मैले ठुलो इन्टरभेन्सन गरेँ. भइरहेका अथोरिटीहरूसित पनि बसेर ठुलो इन्टरभेन्सन गरेँ र ठुलो ज्ञान पनि आर्जन गरेँ र मेरो युनिभर्सिटीको 30 वर्षको अवधिमा यी फिल्डहरूमा मैले धेरै कामहरू गर्ने मौका पाएँ र मैले मात्र के भन्न सक्छु भनेदेखि कुनै पनि रेस्पोन्सिबिलिटी आउँदा मैले चाहिँ मेरो त अवधारणा के थियो भने कुनै पनि युनिभर्सिटी आयो भने त्यो कल्चरल सेन्टरलाई, त्यो श्राइन अफ लर्निङलाई महत्त्वपूर्ण लर्निङको एउटा सेन्टरको रूपमा मैले डेभलप गर्न सक्छु र मान्छेहरूलाई त्यहाँ काम गर्ने प्रोफेसरहरूलाई, त्यहाँ काम गर्ने कर्मचारीहरूलाई मोबिलाइज गरेर संस्थाको उन्नयनमा काम गर्न सक्छु भन्ने मलाई म अहिले पनि विश्वास छ र अब थप मसित भएको ज्ञानले मैले त्यो गर्न सक्छु भन्ने चाहिँ लाग्छ. तर अब जिम्मेवारी पाउने नपाउने भन्ने कुरा त अहिलेको परिस्थितिमा जम्मै सम्पूर्ण रूपमा हाम्रो देशमा धेरै पोलिटिसाइज भएको छ र अब प्राज्ञिक भन्दा राजनीतिक तौरबाट सबै कुराको निर्णय हुने हुनाले अब मैले भन्न सक्ने केही कुरो भएन. त्यो त राजनीतिक रूपमा यदि दायित्व आयो भनेदेखि दायित्व निभाउन सक्ने कि नसक्ने र अब यहाँले सोद्धाखेरि पनि वटामा भिजन, मेरो अवधारणाहरू के छन्, मेरो दृष्टिकोण के छन्, मेरो कुन भिजनले मैले युनिभर्सिटीलाई अगाडि लैजान सक्छु भन्ने कुराको मैले रेस्पोन्ड गर्न सक्ने भएँ. तर अब म पाउँछु कि पाउँदैन भन्ने कुरा त अब यो त यो मैले भन्ने कुरा पनि भएन. त्यतातिर अब
कुनै पनि प्राज्ञिकले ती कुराहरूमा दौडी पनि राख्दैन. म त नितान्त रूपमा आफूलाई एउटा एकाडेमिकको रूपमा लैजान्छु र रिसर्च गर्नु लेख्नु पढ्नु मेरो मूल ऊ नै त्यही छ. मूल कार्य नै त्यही हो. त्यो त्यो त्यसमा मेरो दक्षता छ र आई क्यान क्लेम एनी पोजिसन. यो मुलुकमा अब मैले शैक्षिक क्षेत्रमा दाबी गर्न नसक्ने पोजिसन चाहिँ अब मैले न मतलब छैन भन्न सक्दिनँ. आई क्यान क्लेम एभ्रिथिङ. मैले दाबी नगर्न हुने ठाउँ चाहिँ छैन. तर अब अरू कुरा त देशको राजनीतिले निर्धारण गर्ने कुरा हो. हजुर, धन्यवाद डाक्टर. आदरणीय श्रोता, यहाँहरू सुनिरहनु भएको छ कार्यक्रम साइपाल अभियान. साथमा छु म कार्यक्रम प्रस्ताव एलबी बोरा र आजको यो महत्वपूर्ण बसाइमा एकजना प्राज्ञ प्राध्यापक डाक्टर अम्मा जोशी सर. डाक्टर साहब, अब म विषय प्रसङ्गमा, समय छोटो छ त्यही पनि म विषय प्रसङ्गमा पसेँ र अब नेपालको सन्दर्भमा यहाँलाई थाहा छ जो अब नेपालको पहिलो पहिलो विद्यालयको स्थापनार्थ नै एउटा अङ्ग्रेजी माध्यमको पढाइबाट सुरु भएको थियो. तर हालसम्म पनि अब नेपालको शैक्षिक अब उच्च विद्यालय तहको शिक्षा भनौँ अथवा उच्च तहको शिक्षामा भनौँ एउटा अङ्ग्रेजी भाषालाई कति मान्यता दिने अथवा यस मिडियम अफ इन्स्ट्रक्सनका सन्दर्भमा कति मात्रामा प्रयोग गर्ने कति मात्रामा नगर्ने भन्ने खासै हार्ड एन्ड फास्ट रुलहरू भएको देखिँदैन. डाक्टर साहबको आँखाबाट भनौँ न, जो अब तपाईँको अहिलेसम्मको यो अध्ययन अनुसन्धानबाट खास गरेर नेपाल जस्तो यो अल्प विकसित अथवा विकासोन्मुख देशको देशमा अथवा थर्ड वर्ल्ड कन्ट्रिजहरूका लागि अङ्ग्रेजी भाषा कतिको महत्व छ डाक्टर साहब अहिलेको सन्दर्भमा? अब यो त कस्तो छ भन्दाखेरि भाषाहरू हरेक भाषा एउटा मिडियम हो. हजुर, अब हाम्रोमा अब मातृभाषा एउटा मिडियम हो. मातृभाषा भन्दा पनि अझ अब एक प्रकारको राष्ट्रभाषा र मातृभाषा भनौँ न. मातृभाषा पनि मिडियम हो, राष्ट्रभाषा पनि मिडियम हो. राष्ट्रभाषा पछि पनि राष्ट्रभाषाले ज्ञानको भण्डारमा एक्सेस पुर्याउन सकेको छ कि छैन? छ भनेदेखि सायद बाहिर जानु पर्दैन. अब आफ्नो राष्ट्रभाषाले यदि ज्ञानको भण्डारमा एक्सेस पुर्याउन सकेको छैन भने त्यस पछाडि अरूको मद्दत लिनुपर्ने अवस्था हुन्छ. र हाम्रोमा के छ भने जस्तै भनौँ न, बझाङको हिसाबले हाम्रो मातृभाषा बझाङी भाषा हो, भाषिका हो. अब त्यो पनि एउटा डिबेटको विषय छ. त्यही विषयमा म पर्सि भोलि चाहिँ डडेलधुरा जाँदैछु. सायद बझाङका साथीहरू पनि आउनुहुन्छ होला. चार जिल्लाको एउटा भाषा आयोग अन्तर्गत नेपाली बाहेकको वैकल्पिक भाषाको बारे सुझाव दिनु भनेर मेरो कोअर्डिनेसनमा एउटा कार्यक्रम त्यहाँ भाषा आयोगले गर्दैछ. भाषा आयोगका पदाधिकारी पनि जानुहुन्छ, म पनि जान्छु. अब हाम्रो के छ भन्दाखेरि हामी कहाँ अब मातृभाषाको रूपमा बझाङ्गी छ. प्राइमरीका बालबालिकाहरूलाई सामान्य किसिमको ज्ञानहरू दिनको लागि सायद अब यो ज्ञानको तीन प्रकारका प्रवृत्ति हुन्छन् कि. एउटा प्रवृत्ति भनेको ज्ञानको पुनरुत्पादन गर्ने भने के हो भन्ने. दोस्रो चाहिँ ज्ञानको विश्लेषण गर्ने. तेस्रो भनेको ज्ञानको सिर्जना गर्ने. तीन लेभलको, तीन स्तरको ज्ञानको परिधि हुन्छ. र सुरुको स्कुलको लेभलमा पुनरुत्पादनको मात्र कुरा हो. त्यो ज्ञानको पुनरुत्पादन गर्ने र त्यो अन्डरस्ट्यान्डिङ गर्ने कुराहरू आफ्नो मातृभाषामा हुन सक्छ. मातृभाषामा सानातिना कुराहरूको ज्ञान दिन सकिन्छ. जब हामी विश्लेषणतिर जान्छौँ र ज्ञानको ज्ञानको उत्पादन गर्ने क्षेत्रमा जान्छौँ, सायद हाम्रो मातृभाषा त परै छोडौँ, हाम्रो राष्ट्रभाषाले पनि सहयोग गर्न सक्दैन. र राष्ट्रभाषाले सहयोग नगरेपछि र देशको संसारको ज्ञानको भण्डारमा सबभन्दा बढी एक्सेस भएको भाषा के छ त भन्दा, अहिलेको हिसाबले हेर्ने हो भने ज्ञानको भण्डारमा अङ्ग्रेजी जति संसारको कुनै पनि भाषाले पहुँच पुर्याउन सकेको छैन. र हामीले पनि शिक्षा क्षेत्रमा अङ्ग्रेजीलाई पनि अनिवार्य विषयको रूपमा चाहिँ लिनु परेको कारणै के हो भन्दाखेरि, ज्ञानको भण्डारमा पहुँचको हिसाबले अङ्ग्रेजीमा लेखेका वस्तुहरूको जति पहुँच छ त्यति अरू कुनै पनि संसारको कुनै भाषाको छैन. त्यो हिसाबले गर्दा हामीले अङ्ग्रेजी लिएका हौँ, अङ्ग्रेजीलाई अनिवार्य विषय मानेका हौँ. तर अब अङ्ग्रेजीको पढाइ कस्तो छ भन्दा चाहिँ
त्यो चाहिँ अलि दयनीय स्थिति छ. अङ्ग्रेजी मात्र होइन, सबै विषयको पढाइको अवस्थिति दयनीय छ, दयनीय छ. हाम्रो स्कुलको अवस्था हेऱ्यौँ भनेदेखि, अस्ति म गएँ, मैले अब भन्दैछु गएँ शिक्षक साथीहरूलाई पाठ्यक्रम के छ भनेर भनेको त, शिक्षक साथीहरूले पाठ्यक्रम नहेरेर पाठ्य पुस्तकको आधारमा पढाउने काम गरिरहनु भयो. अब त्यो अवस्थाले त शिक्षकलाई त राम्रो गर्न सक्दैन. त्यस हुनाले अब नेपाली र अङ्ग्रेजी विषयहरू, अब यो ज्ञानको भण्डारमा समुचित पहुँच विद्यार्थीको पुर्याउनुको लागि यी दुवै भाषालाई बलियो बनाउनु पर्ने आवश्यकता छ. र त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि सुरुदेखि लर्निङ म यसमा जोडेँ थोरै कुरा. अहिले नेपाल सरकारले पनि कसरी जोडिएको देखियो भने, जो सब त्यो शिक्षकको सक्षमता अथवा क्षमता कम्पिटेन्सी के कति छ त्यो बारेमा खासै मूल्याङ्कन नगरी, अब जस्तै बोर्डिङ अथवा एक खालको प्राइभेट स्कुल अथवा स्कुलहरूलाई न्यूनीकरण गर्नका निम्ति अथवा त्यसको विस्तारीकरण कम गर्नका निम्ति अङ्ग्रेजी माध्यममा सरकारी विद्यालयहरू अथवा सामुदायिक विद्यालयहरू सञ्चालन गर्नुपर्छ भन्ने खालको गरेको देखियो. र सुगमको सन्दर्भमा त त्यहाँ योग्य प्रशिक्षक शिक्षकहरू हुन्छन् एउटा कुरा डाउँछ, तर दुर्गममा जस्तै हाम्रो जस्तो बझाङ बाजुरा अथवा जुम्ला हुम्ला आदि जिल्लाहरूमा जहाँ योग्य शिक्षकहरूको अपर्याप्तता छ, तर हामीले अङ्ग्रेजी माध्यममा पढाउने कुरा गर्यो भने त्यो त दिवा सपना जस्तो भएन डाक्टर साहब. त्यो बारेमा के गर्नु पर्ला हजुर? त्यसमा केही कुराहरू छन्, त्यो कुरामा म आउँदै थिएँ केही भएर हजुर. तब अब यो तलैदेखि विद्यार्थीहरूको लर्निङ अचिभमेन्ट चाहिँ मूल्याङ्कन गरी अगाडि जानुपर्ने अवस्था चाहिँ छ, तर त्यसको लागि दुईटा कुरा तात्विक रूपमा दुईटा कुरामा परिवर्तन गर्नु पर्ने. एउटा सबल शिक्षक र सक्षम शिक्षकको उपलब्धतालाई सुनिश्चित गर्नु पर्यो, र अब ती शिक्षकहरूलाई प्रपर ढङ्गले ट्रेन गर्नु पर्यो. प्रपर उनीहरूलाई पनि ट्रेनिङ पनि, उनीहरूको तालिमको व्यवस्था पनि होस्. र अब त्यो झारो डार्ने तालिमको कुरा मैले गरेको होइन, उनीहरूको तालिमको व्यवस्था पनि होस्, उपलब्धता पनि होस् शिक्षकको, दुईटा कुरा. र तेस्रो कुरा जसले सबभन्दा असर हाम्रो मुलुकको शिक्षालाई पारिरहेको छ त्यो हो शिक्षण, शिक्षण विधि, पेडागोजी. पेडागोजी कस्तो छ भनेदेखि, हामीले साँच्चीकै भन्ने हो भनेदेखि तलदेखि माथिसम्म एकहोरो लेक्चरको प्रणाली तलदेखि माथिसम्म हामीले प्रवचनको प्रणाली प्रयोग गरेका छौँ. अब त्यो प्रवचनले काम गर्दैन, र नेचुरल क्रिटिकल पेडागोजी प्रयोग गर्नुपर्ने आवश्यकता छ. र विद्यार्थी गरेर सिक्ने वातावरणको सिर्जना गर्नुपर्नेछ, त्यसको लागि ठुलो इन्टरभेन्सनको आवश्यकता छ. अहिलेको शिक्षा, अहिले हामीले दिइरहेको शिक्षा र अहिलेसम्मको हाम्रो सरकारी शिक्षाको स्ट्रक्चर फेल भइसकेको छ, त्यो असफल, त्यो कम्प्लिटली असफल भएको छ. यसलाई रिभ्याम गर्ने, रिभिजिट गर्ने, र इभन स्कुलको संख्याहरू, स्कुलको विभिन्न गाविसहरू, गाउँपालिकाहरूमा, नगरपालिकाहरू, स्कुलको संख्या हेर्नुहोस् न, यत्रो चरको ठुलो संख्या छ. अनावश्यक स्कुलहरू खोलेका छन्, शिक्षकहरूको उपलब्धता छैन, सामग्रीको उपलब्धता छैन, ट्रेनिङमा कुनै पनि फेसिलिटी छैन, र टिचिङ पेडागोजीमा कस्तो पेडागोजी टिचरले प्रयोग गरेको छ त्यो हेरविचार गर्ने केही गरेको छैन. र अब राजनीतिक खिचातानीको आधारमा डाँडामाथि एउटा स्कुल, डाँडा तल एउटा स्कुल, खोलामा अर्को स्कुल, अपहरणेर अर्को स्कुल राख्ने उचलेको छ. यो होडले शिक्षालाई काहीँ पनि लैजाँदैन, अल फ्युटाइल. र त्यसो हुनाले रिभिजिट गर्नुपर्छ. एउटा हालै भनौँ न, यो नेपालको शिक्षा कहाँ जाँदैछ अथवा यहाँको सामुदायिक शिक्षा, सरकारी शिक्षा कहाँ जाँदैछ भन्ने कुराको एउटा उच्चतम नमुना हालै एक डेढ महिना जति भयो यो शैक्षिक गुणस्तर मापन केन्द्रले एउटा अध्ययन गरेको रहेछ. त्यसमा के भनिएको छ भने लगभग 85% 85% भन्दा बढी सामुदायिक माध्यमिक विद्यालयहरू शिक्षण गराउनमा अयोग्य देखिएका छन् भनिएको छ. र त्यसमा पनि 15% पनि को परे भन्दा जो काठमाडौँका ललितपुर भक्तपुर लगायतका सुगम ठाउँहरूका अङ्ग्रेजी माध्यममा पढाइ हुने सामुदायिक विद्यालयहरू बढी भएको देखियो. भनेपछि हामीले माध्यमिक विद्यालय तहसम्मको एउटा शिक्षा, विद्यालय स्तरीय शिक्षा यदि यो खालको दयनीय अवस्थामा छ भने उच्च शिक्षाको गुणस्तर पनि कहाँनिर खोज्ने डाक्टर साहब? अलिक गाह्रो भएको छ.
एकदमै कस्तो छ भन्दाखेरि अब यो त काठमाडौँको स्टडी गर्यो होला, त्यहाँको स्टेटिस्टिक्स आयो, ओभरअल देशको 85% होइन, देशको शिक्षा स्कुल शिक्षा पूर्ण रूपमा असफल भएको छ, पूर्ण रूपमा असफल भएको छ, र त्यहाँ उपयुक्त शिक्षक पनि छैन, योग्य शिक्षक पनि छैन, ट्रेन्ड शिक्षक पनि छैन, सिट पनि शिक्षण सम्बन्धी सिट पनि छैन, अब छैन भनेर शिक्षकहरूलाई ब्लेम दिनुपर्ने गर्नुपर्ने कुनै कारण छैन, त्यो हुनुको कारण के भन्दाखेरि पोलिटिकल इन्टरभेन्सन हो, यो तितो लाग्छ तर राजनैतिक खिचा चाहिँ त्यसको मूल कारण हो, किनभने हामीले शिक्षकलाई नियुक्ति गर्दैदेखि लिएर हायरिङ फायरिङका सम्पूर्ण कुराहरू चाहिँ जम्मै राजनीतिको हातमा छ, राजनीतिक रूपमा चाहिँ हामीले सम्पूर्ण कुरालाई हेर्छौँ, जबसम्म राजनीतिक आँखाबाट शिक्षकलाई हेर्ने गरिन्छ र शिक्षकहरूलाई प्रयोग गरेर विभिन्न दलहरूले राजनीति गर्ने अवस्था जति बेलासम्म रहन सक्छ, शिक्षालाई परिवर्तन गर्ने परिकल्पना पनि गर्न आवश्यकै छैन, परिकल्पना पनि हुन सक्दैन, त्यस हुनाले कुनै पनि शिक्षक यसको अर्थ मैले भन्न खोजेको शिक्षकहरूमा राजनीतिक अवचेतना हुनु हुँदैन भन्ने होइन, राजनीतिक अवचेतना हुनु भनेको भएपछि क्लासरुममै पोलिटिकल इन्टरभेन्सन हुनुपर्छ भन्ने त हुँदैन, राजनीतिक अवचेतना होला तर क्लास त्यो स्कुल र त्यो अवचेतनाको बिचमा धेरै सम्बन्ध छैन, त्यस हुनाले राजनीतिक अवचेतन भएको मान्छे पनि एपोलिटिकल भएर एकाडेमिकतिर शिक्षातिर आफ्नो योगदान दिएर अगाडि जान सक्छ, त्यस हुनाले अब त्यो नगरेसम्म स्कुलको शिक्षा सुध्रिँदैन, स्कुलको शिक्षा नसुध्रेसम्म माथिल्लो शिक्षाको त यहाँले भन्नुभयो नि माथिल्लो शिक्षाको सुधार हुने कुनै गुन्जाइसै हुँदैन, किनभने फाउन्डेसन भनेको कुनै पनि विद्यार्थीको फाउन्डेसनल नलेज लिने ठाउँ नै स्कुल हो, स्कुलबाट राम्रो प्रोडक्ट उत्पादन भएपछि मात्र त्यो माथि उच्च शिक्षामा त्यसले के असर पार्न सक्छ, उच्च शिक्षा उसको राम्रो तलै बिग्रियो भनेदेखि त यहाँ त लालबहादुरजी के छ भन्दाखेरि बिएमा आउने विद्यार्थीलाई मैले त साक्षर मात्र भन्छु, अवस्था त्यस्तो अन्तर्राष्ट्रिय स्तरको लेभलको अध्ययन हेर्दा होइन यही अब ऊ गर्दा पनि के छ भने अन्तर्राष्ट्रिय उसमा त दे आर नट केपेबल टु कम्पिट, कम्पिटै गर्न सक्दैनन्, त्यो थिङ्किङको लेभल नै छैन, तपाईँ अक्षर लेखेको मात्र पनि हेर्नुभयो, अरू परेका कुरै छोड्नुहोस्, अक्षर लेखेको कुरा हेर्नुभयो भनेदेखि अक्षर त्यो प्राइमेरीका फुच्चेहरूले या नर्सरी केजीका फुच्चे फुच्चेहरूले राम्रो लेख्छ, त्यो बिएको स्क्रिप्ट हेर्दाखेरि बिएको स्नातक लेभलका विद्यार्थीको स्क्रिप्ट हेर्दाखेरि कहिलेकाहीँ रुन मन लाग्छ, त्यो त्यसो कारण लिटरेसीको लेभलमा नै रहेका छन् र सबैतिरबाट अब जस्तै तपाईँले देखिसक्नुभयो हामीले एकदम सिस्टम भयो ग्रेड हामी एउटा समयको अन्तमा छौँ डाक्टर साहब, म पछिल्लो अङ्कमा पुनः तपाईँले कक्षा कोठाभित्रको शिक्षणका कुरा यहाँ आधिकारिकमा पुनः जोड्ने प्रयास गर्नेछु, र अब जाँदा जाँदै साँच्चीकै बझाङ जिल्लामा जन्मनुभयो अनि नेपालको प्राज्ञ स्थल त्रिभुवन विश्वविद्यालयमा लामो 3 दशक लामो अवधि शिक्षण गर्नुभयो, र अब साँच्चीकै सेवानिवृत्त पनि हुनुभएको छ, हुन त मानु न कुनै पनि स्थानीय तहहरूले त्यो खालको म्यान पावर जनप्रतिनिधिहरूको क्षमता कार्यक्षमता अथवा शिक्षातर्फको हेर्ने दृष्टिकोण नभएर हो, खासै यो खालको नवप्रवर्तनका कुराहरू इनोभेटिभ आइडिया र इनोभेटिभ शिक्षकमा के अरे शिक्षण पेसामा लगानी गर्ने कुराहरूमा सोच भएको देखिँदैन, तैपनि तपाईँ जस्तो बौद्धिक व्यक्तित्व काठमाडौँमा हुनुहुन्छ र अहिले त विभिन्न एनजिओ आइएनजिओ विभिन्न माध्यमबाट पनि शिक्षण पेसालाई सेवा गर्ने विभिन्न माध्यमहरू छ, र पुनः बझाङमा फर्केर केही खालको योजना केही खालको डोनरसिप अथवा भनौँ डोनेसन बाहिरीबाट त्यसो भित्राएर अथवा यहाँको स्थानीय तहलाई जगजाहेर गराएर 12 स्थानीय तहलाई जगजाहेर गराएर केही फोरम बनाएर यहाँको शैक्षिक सामाजिक भौतिक अवस्थाको सुधारका लागि केही सोच्नु भएको छ डाक्टर साहब जाँदा जाँदै? म यतिकै मैले अहिले स्टिल फिल द्याट आइ एम केपेबल अफ वर्किङ र ममा त्यो किसिमको जाँगर छ र त्यो किसिमको चाहना छ र डेफिनेटली म चाहिँ बझाङ आउँदैछु बझाङ आउँछु र बझाङमा
सबै एरियालाई एक पटक पिकअप गर्न नसके पनि म गाविसहरूलाई सेलेक्टिभली गाउँपालिकाहरूलाई अथवा नगरपालिकाहरूलाई सेलेक्टिभली लिएर टिचरहरूसित कम्तीमा मेरै विषयमा भए पनि आइ एम विलिङ टु वर्क र अब ती गर्नको लागि अब बाहिर सहयोग यताउता अब ती पनि म एक्सप्लोर गर्दैछु तर डेफिनेटली मलाई के लागेको छ भने मैले बझाङको शैक्षिक स्तरलाई सुधार्नको लागि स्कुलको अवस्थालाई सुधार्नको लागि र ग्रासरुट्सको मान्छेहरूले तल्लो स्तरका आय भएका अभिभावकहरूले ती स्कुलबाटै आफ्नो सन्ततिहरूलाई राम्रो शिक्षा दिन व्यवस्था गर्नको लागि अलिकति इन्टरभेन्सन गरेर त्यहाँको शैक्षिक अवस्था त्यहाँको पेडागोजिक स्ट्रक्चरमा मात्र इन्टरभेन्सन गर्ने गरी केही न केही कार्यक्रम लिएर म पक्का आउँछु। धन्यवाद, हार्दिक स्वागत छ डाक्टर साहब। वर्किङ अन दैट। धन्यवाद डाक्टर साहब, एकदम हार्दिक स्वागत छ। प्लस अब आजको समय सकिएको छ, यो बसाइका निम्ति म हार्दिक धन्यवादका साथ कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यो समयको समय र संवादका लागि पनि डाक्टर साहबलाई म धन्यवाद दिन चाहन्छु। डाक्टर साहब धन्यवाद, खुसी लाग्यो मौका दिनुभयो र फेरि पनि म यहाँलाई धन्यवाद दिन्छु। फेरि पनि म कुनै मौका पायौँ भने त्यही कुरा गरौँला। धन्यवाद डाक्टर साहब। आदरणीय श्रोता, यहाँहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम साइपाल अभियान र आजको यो महत्वपूर्ण बसाइमा मैले आमन्त्रण गरेको थिएँ अथवा यो फोन लाइभमा बोला निम्ति आएको थिएँ एकजना प्राज्ञ प्राध्यापक डाक्टर अम्मराज जोशी सर। हार्दिक धन्यवाद सरलाई र यहाँहरूले पनि यो कार्यक्रमलाई सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अर्को बसाइमा पुनः अर्को महत्वपूर्ण व्यक्ति र व्यक्तित्वसँग साक्षात गराउने वाचा गर्दै म आजको यो बसाइबाट बिदा चाहन्छु र प्राविधिक मित्र रिधम सिंहलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै अर्को साता पुनः भेट्ने गरी नमस्ते, धन्यवाद, शुभरात्री।